बनाउने भने सपना लिएर हामीले लडेको, हामी लड्यौँ, हामीले नेताहरूलाई साथ दियौँ, हाम्रो पार्टीको आदेशलाई हामीले निशर्त पालना गऱ्यौँ, जुनसुकै कष्ट जुनसुकै दुःखलाई पनि हामीले सामान्य ठानेर लड्यौँ, हामी भोग भोगै बस्यौँ। हाम्रा भाइ बहिनीहरू तिन दिन चार दिनसम्म नखाएर पनि लडेको इतिहास हामीलाई राम्रोसँग याद छ। यही डाँडामा पनि हामी लड्यौँ, तपाईँ हामीलाई सबैलाई थाहा छ होला, यो बेनीमा पनि कुनै दिन हामी त्यसरी नै लडाइँको मोर्चामा भाग लिएका थियौँ। यो डाँडाभरि कुन तपाईँहरू सबैलाई थाहा छ, दुई तिन दिन यी डाँडाहरू रगतले मुछिएका थिए। यो डाँडाहरूमा हाम्रो लडाइँ चलेको थियो, त्यो के को लागि? त्यो साई सेना कुनै सेनाको विरुद्धको कुरा होइन, त्यो कुनै पुलिसको विरुद्धको कुरा होइन, हामी नेपालको सामन्त र दलालहरूको सत्ता भत्काइदिन चाहन्थ्यौँ, तिनीहरूको सत्ता खोसेर नेपाली जनताको हातमा हामी हस्तान्तरण गर्न चाहन्थ्यौँ, मुक्ति गर्न चाहन्थ्यौँ र नेपाली जनताको सत्ता निर्माण गर्न चाहन्थ्यौँ। त्यस कारणले हामीले जनयुद्ध लड्यौँ। आदरणीय जनसमुदायहरू, हामीले जित्यौँ पनि, नेपालमा मात्र होइन विश्वले हामीलाई स्वीकार गर्यो, विश्वले स्वीकार गर्यो कि नेपालको 80% भन्दा बढी भूभाग माओवादीहरूको नियन्त्रणमा छ, गाउँमा माओवादीको सत्ता छ, सहरमा पनि सत्ता बन्दैछ, अदालत छ, सहकारी छ, कम्युन छ, सेना छ, मिलिसिया छ, हामीले निर्माण गऱ्यौँ। बराबर सत्ता बराबर होइन, नेपालमा जनताको सत्ता बलियो भएर गएको कुरा तपाईँ सबैले थाहा छ। कुनै पनि जनताको घरबाट न्याय माग्न अदालत गइँदैन थियो, अदालतहरू एक प्रकारले झिँगा दबाएर बस्ने ठाउँहरूमा बदलिएका थिए नि त, कतै पनि जनताहरू अदालत जाँदैनथे, कुनै पनि चौकी र थानाहरूमा नेपाली जनता जाँदैनथे, कुनै पनि पास गर्ने लाइसेन्स लिनको लागि मालपोतहरूमा जनता धाउँदैन थिए, जनताको बिचमा मालपोत खडा गरिएको थियो, त्यहाँ पास हुन्थ्यो छैन, जनताको बिचमा जनअदालत थियो, त्यहाँ फैसला हुन्थ्यो, जनताको न्याय, जनताको बिचमा न्याय निसाब हेर्ने विकास गर्ने समितिहरू थिए, तिनले गर्थे। धौलागिरीको पहाडमा एउटा चट्टान काटेको कुरा सायद तपाईँहरू अहिले पनि थाहा होला, हाम्रा जनमुक्ति सेनाका भाइहरूले डोरी कम्बरमा बाँधेर एउटा कुनै यो पाखा चाहिँ यहाँबाट धौलागिरी बेस क्याम्पमा जानको लागि त्यहाँ धेरै घुमेर जानु पर्थ्यो एक दिनको बाटो भएर। हाम्रो जनमुक्ति सेना यहाँको जनसत्ताको निर्देशनमा हाम्रै बजेटमा हाम्रै पार्टीले त्यति बेलाको जनसत्ताले छुट्याएको बजेटमा म्याग्दीको त्यो चट्टान काटिएको थियो होइन, हामीले गऱ्यौँ, हाम्रो सक्दो गऱ्यौँ, त्यहाँ मात्रै होइन हामीले देशैभरि गऱ्यौँ। हामीले राप्तीमा दाङबाट घोराईबाट थपाङ जाने शहीद मार्ग तपाईँ हामीले खन्यौँ, सायद खन्न म्याग्दीबाट पनि जानुभयो, जाने साथीहरू यहीँ पनि आउनुभएको होला। हामीले गैँची लिएर, हामीले फरुवा लिएर, कोदालो लिएर 102 किलोमिटर बाटो एक वर्ष दुई वर्षमा हामीले खनेका थियौँ। अहिले त्यो बाटोमा तपाईँ नाटक देख्नुहुन्छ भन्नुहोस् न, रोल्पाको त्यो हामीले शहीद त्यति बेला जनयुद्धमा खनेको बाटोमा अरबौँ पैसा खनाइसक्यो, तर त्यो बाटो त्यस्ताको त्यस्तै छ। त्यसैले कुरा के हुन्छ आदरणीय जनसमुदाय, भने हामीले जनताको एउटा नयाँ भविष्यको निम्ति आएँ, लडेका थियौँ र बनायौँ, हामीले जित्यौँ पनि, जितेर आयौँ। हामीले सोचेका थियौँ हो सम्झौता भयो, 12 बुँदे सम्झौता भयो, त्यसपछि गएर थुप्रै खालका चाहिँ मतलब सहमतिहरू भए, त्यो हामी लागू गर्नुपर्छ, त्योबाट पछि फर्किने कुरा होइन, तर त्यसको बदलामा हामी जनताको सत्ता गुमाउन चाहँदैन थियौँ। हामी कुनै पनि सम्झौताको नाममा, चाहे 12 बुँदेको नाममा होस्, चाहे दिल्लीमा गरिएको होस्, चाहे काठमाडौँमा गरिएको होस्, जनताको सत्ता खोज्नुको लागि, जनताको अधिकार लुटिनको लागि, जनतालाई फेरि अधिकार विहीन बनाउनको लागि हामी कुनै पनि सम्झौता चाहँदैन थियौँ। हामी जनतालाई अधिकार सम्पन्न गराउनको लागि सम्झौता चाहन्थ्यौँ। हामी नेपाली जनताको अधिकार पुरा भएको हेर्नको लागि हामी सम्झौता र सहमति चाहन्थ्यौँ। नेपालको सत्ता जनताको बनेको देख्नको लागि चाहिँ हामीले सहमति चाहन्थ्यौँ। सहमति भयो, तर सहमतिपछि ठुलो षड्यन्त्र भयो, हाम्रो त्यो कुरा छ, षड्यन्त्र भयो, त्यहाँ हाम्रा नेताहरू षड्यन्त्रमा परे, या हाम्रा नेताहरूले षड्यन्त्रलाई सामना गर्न सकेनन्। अहिले म नेपाली काङ्ग्रेसका साथीहरूको कुरा सुन्छु, 7 सालमा काङ्ग्रेसको विरुद्धमा दिल्लीमा त्यस्तै षड्यन्त्र भएको थियो, दिल्लीमा भएको षड्यन्त्रलाई काङ्ग्रेसले परास्त गर्न नसक्दाखेरि काङ्ग्रेस कुनै बेला प्रधानमन्त्री भएको पार्टी जेलमा कुचिनु पऱ्यो नि, इतिहास तपाईँ हामीलाई थाहा छ नि, काङ्ग्रेसका नेताहरू नै हुन् मन्त्री र प्रधानमन्त्री हुँदाहुँदै जेलभित्र कुचिनु पर्ने र 10 वर्षसम्म जेलको कठोर जीवन बिताउनु पर्ने काङ्ग्रेसको शिक्षा छ पक्कै पनि। तर काङ्ग्रेसले जो खालको गल्ती गर्यो इतिहासमा, हामी माओवादी हामी कम्युनिस्टहरू त्यो गल्ती गर्न चाहँदैनथ्यौँ। फेरि गल्ती गरेर फेरि अर्को नयाँ युद्ध, फेरि गल्ती गरेर फेरि जनताहरूलाई विद्रोह, फेरि गल्ती गरेर नेपाली जनताहरू फेरि विदेशीहरूको चाहिँ हस्तक्षेप अतिक्रमणमा नपुरुन् हाम्रो यो चाहना थियो, हामीले त्यसको कुरा गऱ्यौँ। त्यो कुरा हामीले पार्टीमा मात्रै गरेनौँ, त्यो कुरा हामीले काङ्ग्रेसका साथीहरूसँग गऱ्यौँ, त्यो कुरा हामीले एमालेका साथीहरूसँग गऱ्यौँ, त्यो कुरा हामीले पार्टीभित्रै प्रचण्डजी र बाबुरामजीहरूसँग पनि गऱ्यौँ। हामीले सहमति गर्नुपर्छ, लडाइँ हाम्रो चाहना होइन नि, अहिले पनि अनेकौँ हल्ला छ, लडाइँ नेताहरूको चाहनाबाट लडिँदैन, लडाइँ कुनै व्यक्तिको इच्छाबाट लडिँदैन, लडाइँ पार्टीको इच्छाबाट पनि लडिँदैन, लडाइँ जब जनतालाई अत्याचार हुन थाल्छ नि, जब जनतालाई बाँच्न पनि गाह्रो पर्न थाल्छ, देशै रहन्छ कि रहन्न भन्ने स्थिति आउँछ, त्यसपछि लडाइँ लडिन्छ।
त्यसपछि लड्ने लडाईमा कोही पनि टिक्न सक्दैन. त्यसैले हामीले के भनेका थियौँ भने लड्ने कुरालाई मान्छेको चाहना बन्न दिनु हुँदैन. कुनै नेताको आशीर्वादले लडेको कुरा होइन नि, प्रचण्डको निर्देशनमा कुनै आशीर्वाद लिएर हामी लडेको कुरा होइन, बाबुरामको अनुहार हेरेर मात्र हामी लडेको होइन. हामीलाई मुक्ति चाहिएको थियो, हामीलाई स्वाधीनता चाहिएको थियो, हामीलाई अधिकार चाहिएको थियो. हामी मान्छे भएर यो दुनियाँमा यो 21औँ शताब्दीमा नेपालमा मान्छे भएर बाँच्न चाहन्थ्यौँ. हामी हाम्रो देशका युवाहरूलाई बेच्नुको लागि होइन, हाम्रा दिदीबहिनीहरूलाई एउटा वस्तु बेचेको जस्तो, गाई बाख्रा बेचेको जस्तो, आलु मुला बेचेको जस्तो हामी बेच्न चाहन्नथ्यौँ. हामी बेचिन चाहँदैनथ्यौँ नि. हामी नेपालमा एउटा चाहिँ साँच्चैको यो शताब्दीमा आफ्नै खुट्टामा उभिएको देश हामी बनाउन चाहन्थ्यौँ. हाम्रा वैज्ञानिकहरू, हाम्रा बुद्धिजीवी, हाम्रा नयाँ पुस्ता विद्यार्थीहरू, उनको एउटा नयाँ सुन्दर भविष्य निर्माण भएको हामी बनाउन चाहन्थ्यौँ नि. हामीले त्यो कुरा राख्यौँ. आज केपी ओलीजीसँग नि हाम्रो कुरा हुन्छ, आज शेरबहादुरजीसँग पनि हाम्रो कुरा हुन्छ, रामचन्द्र पौडेलसँग पनि कुरा हुन्छ, प्रचण्डजीहरूसँग, माधवजीहरूसँग, सबैसँग कुरा हाम्रो हुन्छ. यो हाम्रो कुरा होइन. तपाईँहरूले गल्ती गर्नुभएको छ, तपाईँहरूले आफ्नो स्वार्थको लागि नेपाली जनताको सत्तालाई लुट्नु भएको छ. तपाईँहरूले विदेशीको इसारामा माओवादीलाई परास्त गर्नुपर्छ भन्ने नाममा जनताको अधिकार खोज्न खोज्नुभएको छ. तपाईँहरूले श्रमजीवी जनतालाई फेरि पनि बेच्न खोज्नुभएको छ या दास बनाउन खोज्नुभएको छ. यो हामीलाई स्वीकार्य छैन. हामीले भनेको कुरा त्यो, यदि हिजो काङ्ग्रेस र राजाहरू मिलेर या विदेशीहरू मिलेर जनतालाई दमन गर्दाखेरि हामीलाई अमान्य थियो भने आज त्यो दमनमा प्रचण्डजी गएर मिसिनुहुन्छ भने पनि, बाबुराम गएर मिसिनुहुन्छ भने पनि, केपी ओली गएर मिसिन्छ भने पनि हामीलाई त्यो स्वीकार्य छैन. त्यसको विरुद्धमा विद्रोह गरिन्छ. हामीले भनेको कुरा त्यो, हामीलाई कसैको पनि साँठगाँठ, कसैको पनि षड्यन्त्र, कसैको पनि जालझेल हामीलाई स्वीकार्य छैन. हामीले त्यति बेलै भनेको कुरा हो. हाम्रो लडाइँ पार्टीका नेतासँग कुरा मात्रै पनि होइन, हाम्रो लडाइँ कुनै सैन्य सेना र प्रहरीको विरुद्धको कुरा पनि होइन, आज पनि होइन त्यो कुरा. तर हामी लड्न चाहिँ चाहन्छौँ, हामी अधिकार चाहन्छौँ, त्यस कारण हामी लड्न चाहन्छौँ. हाम्रो अधिकार खोसियो नि त, हाम्रा जनसत्ताहरू हाम्रो हातबाट खोसियो. महिलाहरूलाई फेरि पुरानै ठाउँमा फर्काइयो, मगरहरूलाई पुरानै ठाउँमा फर्काइयो. यहाँ मगरको सत्ता बनेको थियो, मगरातमा मगर जातिको सत्ता बनेको थियो, त्यसलाई धुलोपिटो पारियो. अर्को नामबाट हाम्रो हातबाट सत्ताहरू खोसियो नि त, मधेसमा मधेसीहरूको हातबाट सत्ता खोसियो, जनजातिहरूको सत्ता खोसियो, महिलाको हातको सत्ता खोसियो, नेपाली जनताका बुद्धिजीवीहरू, बजारिया व्यवसायीहरू, राष्ट्रिय पुँजीपतिहरू सबैको चाहिँ सत्ता खोसियो र फेरि सत्तालाई फर्काएर दलाल पुँजीपति वर्गको हातमा बेचियो नि, उनीहरूलाई हाबी बनाउन खोजियो. आज पनि हामी देख्छौँ नेपालको सत्ता जनताको सत्ता होइन. आज जे सत्ता छ नेपालमा तपाईँ आज छोड्नु भयो जस्तो लाग्छ. यही कुरा हाम्रो पार्टीले, हामी यहाँ बसेका मञ्चका नेताहरूले 5 वर्ष पहिले भन्दाखेरि कसैले पनि पत्याउँदैन थियो. हामीलाई जनताले पनि एकछिन के गरेको हो भने जस्तो हुन्थ्यो नि, सर उतै मिल्नुहोस्, पार्टी नफुटाउनुहोस्, मिलेको पार्टी किन फुटाउनुहुन्छ, माओवादी सिद्धिन्छ, यो थियो कुरा. हाम्रा कार्यकर्ताले पनि हामीलाई सबैले बुझिसक्नु भएको थिएन, दाइ पार्टीलाई नफुटाउँ, उतै बसौँ, सबैको सल्लाह त्यो थियो. शहीद परिवारको पनि त्यो थियो, बेपत्ता योद्धा र घाइतेहरू सबैको सुझाव त्यो थियो. तर आज परिस्थिति बदलियो नि. हामीले त्यति बेला भनेका थियौँ, तपाईँहरूले यो बिस्तारै बुझ्नुहुन्छ, यहाँ ठुलो षड्यन्त्र भएको छ. नेपाली जनताको अधिकार खोस्नको लागि, लुट्नको लागि विदेशी साम्राज्यवादीले पुँजीपतिहरूको इसारामा यहाँका दलालहरूले ठुलो षड्यन्त्र गरेका छन्। यो कुनै माओवादीको विरुद्धको षड्यन्त्र होइन। मैले त्यति बेला एमालेको साथीहरूलाई भनेको थिएँ, तपाईँहरूले यी माओवादीले हार्छ, हराउनुपर्छ भन्ने ठान्नुभएको छ भने त्यो कुरा झुटो हो। नेपालमा हार्न थालेको माओवादीले होइन, नेपालमा हराइँदै गरेको भनेको श्रमजीवी जनतालाई हो। श्रमजीवी सत्ता, श्रमजीवी वर्गको सत्ता ढालिदिने भनेको माओवादीको कुरा होइन। त्यो कुरा किसान मजदुरलाई परास्त गर्ने कुरा हो, किसान मजदुरलाई अधिकारविहीन बनाउने कुरा हो, नेपालका महिलाहरूलाई अधिकारविहीन बनाउने कुरा हो, नेपालका जातिहरू, श्रमिक जातिहरूलाई अधिकारविहीन बनाउने कुरा हो, त्यो हामीले भनेका थियौँ। त्यस कारण हामीले भन्यौँ कि तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ, हामी यो कुरा मान्दैनौँ। हामी दिल्लीबाट निर्देशित हुने कुनै पनि सत्ता हामी मान्दैनौँ। अर्काको कलो खाएर जुठो चाटेर उनीहरूको अगाडि नाक रगड्ने कुनै पनि पार्टी र नेताहरूको सत्ता मानिँदैन। हामीले यो कुरा भनेका थियौँ, हामीलाई स्वीकार्य छैन त्यो कुरा। तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ, जसलाई हामीले आदर्श मान्यौँ, जो नेताहरूलाई बोकेर हामी युद्धको मोर्चामा हाम फाल्यौँ, जसको एउटा आदेशमा हाम्रा हजारौँ जनमुक्ति सेनाका योद्धाहरूले आफ्नो बलिदान गरे, ती नेतालाई हामीले विश्वास गरेको, जीवन दिएको हो नि। हाम्रा दिदीबहिनीहरूले आफ्नो जीवन दिए, हाम्रो किसानहरूले आफ्नो जीवन दिए, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवन दिए। हामीलाई बचाउनको लागि मलाई अहिले पनि थाहा छ, यो डाँडैभरि हाम्रो लडाइँ हुँदाखेरि हाम्रो यो गाउँका सबै दाईहरूले घैँटोमा पानी आँगनमा राखिदिनु भएको थियो नि, त्यो कुरा हामीलाई अहिले पनि ताजै छ। होइन, घरमा भएको सबै मिठो मसिनो जे छ पेटीमा राखिदिनु भएको थियो, होइन, त्यो हामीलाई अहिले पनि याद छ। त्यो कुनै माओवादीलाई गरेको कुरा होइन,
त्यो आफ्नो अधिकारको निम्ति लड्ने योद्धाहरूलाई गरेको समर्थन थियो नि त, त्यो हामीले राम्रोसँग बुझ्छौँ होइन। लडेको त जनमुक्ति सेनाले हो, निश्चित रूपले हो, माओवादीले हो, तर नेपालका श्रमिक जनताले हामीलाई आफ्नो छोराछोरीलाई जस्तै माया गरेको कुरा पनि त साँचो। यदि जनताले त्यो समर्थन गरिदिन्थ्यो भने हामी म्याग्दीको सदरमुकामसम्म 6 दिन हिँडेर आउन कसरी सम्भव थियो? 6 दिन पैदल मार्च गरेर रात दिन हिँडेर हामी आएका थियौँ। हाम्रो सानो फोर्स थिएन, यो डाँडामा आइपुग्दाखेरि हाम्रो 5,000 सङ्ख्या थियो, 5,000 फोर्सले हामी चाहिँ हमला गर्न आएका थियौँ। त त्यो जो खालको स्थिति छ त्यति बेला हरेक जनताले हामीलाई साथ दिएको थियो, हामीलाई गाँस दिनुभयो, हामीलाई बाँस दिनुभयो, सेल्टर दिनुभयो, पानी दिनुभयो, अन्न दिनुभयो, हामीले बोक्नु पनि त सम्भव थिएन। जनताकै घरबाट जुटाएको खाना खाएर हामीले यो डाँडामा हाम्रो यस्ता 100,000 लडाइँ हामीले लडेको हो। अस्ति मैले एकजना प्रहरी साथीलाई भेटेँ, डोल्पा हान्दाखेरि हाम्रो जनमुक्ति सेना सिस्ने हिमाल काटेर गएर लडेको हो, हिमाल नागेर हामीसँग भएको सामान्य जुत्ताको भरमा, कम्बलको भरमा त्यो हिमाल नागेर गएर लडेर फर्केको जनमुक्ति सेना। त्यसैले यो लडाइँमा हामीले देखेको कुरा के थियो भने त्यो आदेश दिने नेताहरू शहीदहरूको भार फ्याँक्न सक्नुपर्छ, रगतको मूल्य फ्याँक्न सक्नुपर्छ, बलिदानको मूल्य फ्याँक्न सक्नुपर्छ, जनताको मूल्य फ्याँक्न सक्नुपर्छ, जनताले अपिल गरेपछि जनताले साथ दिएको भारलाई फ्याँक्न सक्नुपर्छ। जुन नेताले शहीदको मूल्य फ्याँक्न सक्दैन, जुन नेताले रगतको मूल्य फ्याँक्न सक्दैन, जुन नेताले श्रमिक जनताको मायालाई फ्याँक्न सक्दैन, ती नेताहरू खरानी जस्तो सिद्धिन्छन्। इतिहासले साबित गरेको कुरा यो हो। आज यहाँ छटपटीहरू छ, दुनियाँमा थुप्रै नेताहरू छटपटाएर हिँडेको हामीले देखेका छौँ। मान्छे छटपाउने नछटपटाउने कुरा ठुलो कुरा होइन, कोही अहङ्कारी बन्ने, घमण्डी बनेर होइन, कोही तपाईँको डराउने कुरा ठुलो कुरा होइन। हामी जनताप्रति इमान्दार बन्न सक्छौँ कि सक्दैनौँ? हामी हाम्रो देशप्रति इमान्दार बन्न सक्छौँ कि सक्दैनौँ? कसै कसैले भन्छन् आजको भारतसँग लड्न कहाँ सकिन्छ, आजको अमेरिकासँग कहाँ लड्न सकिन्छ, हात जोडेर भए पनि पैसा लिएर खानुपर्छ भन्ने खालका मान्छे नेपालमा छन्, नेपालको सत्ताको कुर्चीमा बसेका मान्छेहरू छन्। यस्ता मान्छेले नेपाली जनताको भार फ्याँक्न सक्दैनन्, यस्ता मान्छेले नेपालको युवाहरूको सपना बोक्न सक्दैनन्, यस्ता मान्छेले श्रमिक जनताको चाहनालाई बोक्न सक्दैनन्। यी अङ्ग्रेजका टट्टु भारतीय पुराना एजेन्ट दलालहरूभन्दा पनि खराब मान्छेहरू हुन् यिनीहरू। यिनीहरूले कुनै दिन देशलाई गृहयुद्धमा बदलेछन् भने पनि यिनकै कारणले देश गृहयुद्ध हुनेवाला छ। यिनको नालायकीपन